साथीहरू नमस्कार। म आज कक्षा 10 को युनिट 6 भेक्टर भन्ने टपिकलाई सल्भ गर्न गइरहेको छौँ। यो भेक्टरबाट हाम्रो एसई का विद्यार्थीहरूलाई जम्मा 10 मार्कको सोध्ने भएकोले एकदमै महत्त्वपूर्ण च्याप्टर रहेको छ। साथै सानो च्याप्टर पनि रहेको छ। अलि ध्यान दिएर पढ्नुभयो भने यो एकदमै सानो च्याप्टर छ र यसले 10 मार्क हामीले प्रदान गर्ने भएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। अब यसमा भन्नुहुन्छ भने यो हामी भेक्टर कसलाई भन्ने, भेक्टर के हो भने व्हाट इज भेक्टर, यसको परिभाषा दिँदाखेरि अब हामीले भन्न सक्छौँ कि यो भेक्टरको सुरुवात सबभन्दा पहिले त के भन्छ फिजिक्स र स्पेसलाई बुझ्नको लागि यसको सुरुवात गरिएको थियो। यस्तो भौतिक परिमाण हो यो भेक्टर जसको मान र दिशा दुवै चाहिँ हुन्छ, निश्चित हुन्छ, त्यसलाई हामी भेक्टर भन्छौँ। र यसले हमेसा चाहिँ त्रिभुजको जोडको नियमलाई चाहिँ आत्मसात गरेको हुन्छ। अब जस्तै गति, बल, प्रवेग यो सब चाहिँ भेक्टरको उदाहरणहरू हो। त्यस्तै यसमा हामी पढ्छौँ स्केलर, जसमा मान मात्र हुन्छ, क्वान्टिटिज हुन्छ तर डाइरेक्सन चाहिँ फिक्स हुँदैन। त्यस्तोलाई हामी के भन्छौँ भने भौतिक परिमाण भन्छौँ। त्यो मान मात्रै हुने भौतिक परिमाणलाई हामी स्केलर भन्छौँ। यो भेक्टर र स्केलरका परिभाषा त हामी किताबबाट पनि हेर्छौँ, किताबमा पनि छ दिएको। वास्तवमा भन्नु भने यो भेक्टरका काम हाम्रो दैनिक जीवनमा हुन्छ त भने यो किताबमा पुनरावलोकनमा चाहिँ यस्ता प्रश्न गरेको छ कि हाम्रो दैनिक जीवनमा यसको के कस्तो कामहरू छ, यसको महत्त्वपूर्ण भूमिका यो खेल्छ कि खेल्दैन, त्यसको दुईवटा उदाहरणको बारेमा टिप्पणी गर्नलाई हाम्रो यो भेक्टर पाठमा पुनरावलोकन रिभ्यू जसलाई भन्छौँ हामी, त्यसमै गरेको छ। अब यसमा मेरो विचारमा चाहिँ हाम्रो दैनिक जीवनमा डेली लाइफमा हामी जब कुनै काम गर्छौँ त्यसमा परिमाण र दिशाको चाहिँ आवश्यकता पर्छ र प्रयोग गर्नुपर्छ यो भेक्टरको जुक्तिलाई। त्यसकारण यो महत्त्वपूर्ण भूमिका खेल्छ यो हाम्रो दैनिक जीवनमा। अब त्यस्ता कार्यहरू के छन् त, कुन कार्यहरूमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भेक्टरले त भन्दाखेरि हामी यस्तो दुई चारवटा कामहरूको बारेमा भन्न सक्छौँ। दुई चारवटा कामहरू यस्तो छ, जस्तै अब धनुष बाण चलायो भने, अब धनुष बाण हामी आर्किरी गर्छौँ, धनुष बाण चलाउँछौँ। धनुष बाणमा हावाको गति कताबाट कता हावा बगिरहेको छ, बहिरहेको छ भन्ने त्यो हावाको डाइरेक्सन हामी पत्ता लगाउँछौँ, दिशा, र कुन स्पिडमा, कुन गतिमा हामी धनुषलाई फाल्छौँ कि यो उचित लक्ष्यमा गएर चाहिँ त त्यो धनुष बाण चलाउँदा हावाको गति र दिशाको जानकारी आवश्यकता पर्छ। त्यस्तै समुद्रमा जहाज अथवा सानो बोटहरू, डुङ्गाहरू चलाउँदा यो सामुद्रिक लहर कताबाट आइरहेको छ, कतातिर जाँदा सुगम होला भन्ने कुराको अनुमान लगाउन पनि सकिन्छ। त्यस्तै कसैलाई खोज्दा कतातिर गयो, उतातिर दौड्दै गइरहेको थियो भने हामीले अलि स्पिडमा गएर त समात्नुपर्छ भने यस्ता धेरै छ इक्जाम्पलहरू, जति भने पनि कमै हुन्छ। हाम्रो दैनिक जीवनमा यस्ता धेरै इक्जाम्पलहरू चाहिँ छ जो भेक्टरसँग सम्बन्धित छ। यति बुझौँ, भेक्टर भनेको कता र कति। कता भनेको नै हाम्रो के हो त डाइरेक्सन, दिशा। यो कता भनेको दिशा र कति भनेको चाहिँ मान भनौँ न, यो मान हो जसलाई हामी क्वान्टिटिज, परिमाण भन्छौँ। त्यो मान र दिशा दुइटै भएकोलाई हामी के भन्ने त भेक्टर भन्ने। तर मान मात्रै हुन्छ तर दिशा हुँदैन। यो मान मात्रै छ भने हामी त्यसलाई के भन्ने, स्केलर भन्न सक्छौँ। अब यो त रह्यो भेक्टर र स्केलर। अब भेक्टर र स्केलरमा के अरे भेक्टरमा हामीलाई के सिक्नुपर्छ त? सर्वप्रथम हामीलाई भेक्टरमा चाहिँ दुईवटा भेक्टर छ। भेक्टर मानिलिउँ यो भेक्टर यो कुनै पोइन्टबाट यो भेक्टर ए यहाँ चाहिँ बी यस्तो छ भने
हामी यहाँबाट सुरु गर्यो भने यसलाई इनिसियल पोइन्ट, यसलाई टर्मिनल पोइन्ट भन्छौँ। यताबाट गएको छ, यताबाट यसलाई हामी भन्छौँ ओए। ओए र ओएको चाहिँ स्थिति भेक्टर भेक्टर ए, त्यस्तै यसको भेक्टर चाहिँ बी भनेर हामी भन्न सक्छौँ। र यो दुईटा भेक्टर बिचको यो एङ्गल हुन्छ जसलाई हामी थीटा मान्छौँ। यसको डट प्रोडक्टहरू पनि हुन्छ, जस्तै भेक्टर ओए डट भेक्टर ओबी भने कति हुन्छ भने डट प्रोडक्ट भयो। त्यस्तै यो एङ्गल बिट्विन द टु भेक्टर्स भेक्टर ओए एन्ड भेक्टर ओबी बिचको एङ्गल कति हो भने पनि हामी त्यो फर्मुला पनि यसमा युज गर्छौँ। यस्ता त्यसको लागि म्याग्निच्युड ओए डट एबी पनि निकाल्नु पर्ने हुन्छ। त्यस्तै भेक्टर ओए म्याग्निच्युड, ओएको म्याग्निच्युड कति हुन्छ, त्यस्तै भेक्टर ओबीको म्याग्निच्युड कति हुन्छ भन्ने कुरा हामी निकाल्छौँ। यो भयो परिमाण। त्यस्तै यो म्याग्निच्युड निकाल्नु र भेक्टर ओए र ओबीको डट प्रोडक्ट निकाल्नु, यो भनेको हाम्रो भेक्टर ए डट भेक्टर बी र यो भनेको म्याग्निच्युड भेक्टर ए को म्याग्निच्युड एन्ड भेक्टर बी को म्याग्निच्युड। अब त्यो हिसाबले हामीलाई यो एङ्गल निकाल्न सजिलो हुन्छ। अब एङ्गल निकाल्न हामी के सोच्छौँ भने यहाँ फर्मुला लगाउँछौँ, कस थीटा बराबर हाम्रो भइहाल्छ भेक्टर ए डट भेक्टर बी बाई भेक्टर ए को परिमाण र भेक्टर बी को परिमाण भनेर हामी यो फर्मुला लगाउँछौँ। त यो सिम्पल हामीले फर्स्टमा चाहिँ यो 9 क्लासमा पनि यस्तो कुराहरू हामी सिकिसकेका छौँ। यो प्रयोग गर्न 10मा पनि हामीलाई धेरै काम लाग्ने हुन्छ। अब यसमा हामीले सबभन्दा पहिले यो बुझौँ कि भेक्टर ज्योमेट्री यति सिकेपछि यो भेक्टर स्केलरको कुरा गर्न सक्छौँ। भेक्टरको साधारण क्रियाहरू जोड घटाउ गुणा यो सब हामी गर्न सक्छौँ। जस्तै भेक्टर ओ ले एबाट, त भेक्टर ओ कुनै पोइन्ट भेक्टर ओ दियो, कुनै पोइन्ट भेक्टर ए दियो भने हामीले चाहिँ भेक्टर ओए को स्थिति भेक्टर निकाल्नु पर्यो। भेक्टर ए भने हामी x1 x2 भनेर x1 x2 y1 y2 भनेर निकाल्न सक्छौँ। अनि त्यस्तै क्वान्टिटी निकाल्नु पर्यो भने हामी x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर भनेर हामी निकाल्न सक्छौँ। यो डिस्टेन्स फर्मुलाकै जस्तै हो, किनभने हामीले क्वान्टिटी भनेको मान निकाल्नु पर्ने हो, दुईटै बिन्दु बिचको दूरी कति हो भने त्यो निकाल्नु पर्ने हो। त्यस हिसाबले त्यो हामी पछि गर्दै गरौँला। अब यसमा हामीले के जान्नुपर्छ, अझै के हामीले जान्नुपर्छ भन्ने विषयमा भेक्टर ज्योमेट्री यसमा आउँछ। यस पछाडि हामीलाई यहाँ के आउँछ, भेक्टर ज्योमेट्री। र भेक्टर ज्योमेट्रीबाट हामीलाई 5 मार्क्सको एउटा क्वेसन आउटै हुन्छ। जति हामी यहाँ गर्छौँ त्यसबाट 5 मार्कको एउटा क्वेसन तपाईँको एकदमै मिल्ने सम्भावना छ, जसमा हामीले इम्पोर्टेन्ट कुराहरू पढ्नुपर्ने हुन्छ। तपाईँको सबभन्दा प्रथम के अरे मिड पोइन्ट फर्मुला, मिड पोइन्ट थ्योरी समझ्नुपर्ने हुन्छ। त्यस्तै सेक्सन फर्मुला समझ्नुपर्ने हुन्छ, सेक्सन फर्मुला। अनि अब सेक्सन फर्मुलामा दुईटा आउँछ, एउटा चाहिँ तपाईँको इन्टरनल डिभिजनवाला हुन्छ, जसमा भित्रपट्टिबाट विभाजन गर्छ, मध्यबिन्दु सिद्धान्त भयो। त्यस्तै यो सेक्सन फर्मुला खण्डसूत्र, जसमा चाहिँ इन्टरनल डिभिजन हुन्छ भने त्यस्तै एउटा चाहिँ के हुन्छ त एक्सटर्नल डिभिजन हुन्छ। अब इन्टरनल यो भित्रपट्टिबाट विभाजन हुने, त्यस्तै यो चाहिँ बाहिरपट्टिबाट चाहिँ विभाजन हुने। यसले के भन्न खोजेछ भने अब कुनै एउटा बिन्दु छ, त्यो बिन्दुलाई अब जस्तै भेक्टर एबी छ, अब ओए एबी को यो बिन्दुले, यो पोइन्टले यसलाई 1:2 को अनुपातमा यसले विभाजन गर्यो भने यसलाई यम र एन मान्न हामी सक्छौँ। भने भेक्टर ओपी कति होला, भेक्टर ओपी बराबर हामी लिन सक्छौँ यसरी यम। अब यम यसलाई मान्यो भने यो साइडको छोडिदिने, यहाँ यम भेक्टर बी, यसलाई भेक्टर बी भन्न सक्छौँ, यसलाई भेक्टर पी र यसलाई भेक्टर हामी ए भन्न सक्छौँ। स्थिति भेक्टर यसको एमबी प्लस भेक्टर एनए बाई चाहिँ यम प्लस एन भनेर हामीले यो फर्मुला अहिले हामी प्रुभ पनि गर्न सक्छौँ, यो हामी पछि गरौँला। त्यस्तै यसमा सेक्सन फर्मुलाको बारेमा जानकारी राख्नुपर्छ। साथै त्यसपछि सेन्ट्राइड फर्मुला पनि हामीले कोअर्डिनेट ज्योमेट्रीमा पढ्या होला। सेन्ट्राइड फर्मुला पनि
हामीलाई चाहिँ यसमा पढ्नुपर्ने हुन्छ र सेन्ट्रोइड फर्मुलामा पनि काम गर्नुपर्ने हुन्छ र यसलाई पनि थ्योरिकल प्रुभ गर्नुपर्ने हुन्छ। यसमा हामी जम्मा 8वटा थ्योरी पढ्छौँ, 8वटा थ्योरम पढ्छौँ, जसमा यो थ्योरमसँग सम्बन्धित हिसाब हामीलाई एउटा 5 मार्क्सको यसमा आउटै हुन्छ। यसमा तपाईँ ढुक्क हुनुहोस्, लेखेर लिनुहोस्। यसमा 5 मार्कको एउटा आउट नै हुन्छ, कुनै शङ्का छैन। यो यसमा पढ्नुपर्ने 8वटा थ्योरम सबै चाहिँ योसँग रिलेटिभ छ र यो सबै थ्योरमलाई हामीले बुझ्नको लागि हामीलाई जरुरी पर्छ इम्पोर्टेन्ट यो 3वटा अझै थ्योरम, जो हामी यो सब थ्योरम बुझ्नको लागि हामीले पढ्नुपर्छ 3वटा थ्योरम। जो 3वटा थ्योरम छ, हामीले ट्रायंगल लॉ अफ भेक्टर एडिसन, ट्रायंगल लॉ अफ भेक्टर एडिसन माने भेक्टरको चाहिँ त्रिभुजको जोडको नियम अनुसार, त्यस्तै तपाईको क्वाड्रिलेटरल के अरे प्यारालेलोग्राम लॉ अफ द भेक्टर एडिसन, प्यारालेलोग्राम लॉ अफ भेक्टर एडिसन भनेर आउँछ। त्यस्तै तपाईको एउटा पोलिगन लॉ अफ भेक्टर एडिसन, पोलिगन अब बहुपदीय पोलिगन लॉ अफ भेक्टर एडिसन भनेर आउँछ। हामी यो 3वटाको लॉ, सबभन्दा त्यसमा इम्पोर्टेन्ट छ ट्रायंगल लॉ, जहाँ पनि युज भइरहेको छ। र यो सब लॉलाई समझ्नको लागि हामीले यो मिड पोइन्ट फर्मुला, सेक्सन फर्मुला हामीले सम्झिराख्नुपर्छ। जस्तै मिड पोइन्ट भनेको अब ए र बी बीचको कुनै पोइन्टलाई हामीले पत्ता लगाउनु छ भने हामी यसरी a + b/2 गरेर यसको पत्ता लगाउँछौँ। कोअर्डिनेट ज्योमेट्रीमा हामीले छुट्टै पढेका छौँ, यसमा अलिकति डिफरेन्स हुन्छ तर कुरा त्यही हो। अब भिडियो लामो नहोस् भनेर हामी यस्तो कन्सेप्ट सुरुमा यसरी बुझाइरहेको छु र तपाईहरुलाई म चाहिँ यो सबैसँग रिलेटिभ थ्योरमहरु कन्टिन्यू बुझाउन गइरहेको छु। यो थ्योरमहरु सँगसँगै बुझ्दै जानु होला। सर्वप्रथम तपाईहरुलाई मिड पोइन्ट थ्योरम के हो भन्ने कुरा बुझ्नु पर्यो। मिड पोइन्ट थ्योरममा तपाईको मिड पोइन्ट थ्योरम यसलाई मध्यबिन्दु साध्य भनिन्छ। अब तपाईको सबभन्दा पहिले कुनै एउटा मानौँ न, एउटा कुनै ट्रायंगल लियौँ। ट्रायंगलको नाम छ ए बी र सी। अब मानौ यहाँ इंग्लिश लेखे पनि हुन्छ, नेपाली लेखे पनि हुन्छ। अब तपाईहरुलाई दिक्कत हुँदैन भने म इंग्लिशै लेख्छु। Here from the given figure A, B and C are the vertices of triangle ABC or triangle ABC. अब मान लो AB एउटा भुजा छ, there are the sides, हैन, which sides AB, BC and CA. अब AC को मध्यबिन्दु हामी कुनैलाई लियौँ F, AB को मध्यबिन्दु F, BC को मध्यबिन्दु D, त्यस्तै AC को मध्यबिन्दु हामी C अथवा E लियौँ, DEF भने मिल्छ। अब यसरी हामी कुनै जे पनि लिन सक्छौं, PQR जे पनि लिए पनि भयो। यो सब AB को मध्यबिन्दु हैन, F, त्यस्तै तपाईको BC को चाहिँ D and E are the midpoint of side AB, BC and CA. अब नाउ हामी यसमा बुझ्नुपर्ने कुरा के छ, अब यो यसको मध्यबिन्दुलाई यसरी हामी जोड्दै गयो भने, यसरी जोड्दै गयो भने यहाँबाट यो अनि त्यस्तै यहाँबाट यो जोड्दै गयो भने यहाँ ठ्याक्कै यो बीचमा चाहिँ एउटा कट छ। त्यसलाई सेन्ट्रोइड, हामी सेन्ट्रोइडमा पनि काम लाग्छ यो
यो फिगर ठ्याक्कै सेन्टर हेडमा पनि काम लाग्छ पछाडि। अब यसमा भेक्टर एडी, भेक्टर बिई र यहाँ भेक्टर एडी बिई र सिएफ लाई भेक्टर एबी बिसी र चाहिँ सिए को रूपमा चाहिँ अब लेख्नु पर्ने हुन्छ। लेखौं भेक्टर डीए अथवा एडी, भेक्टर एडी, भेक्टर बीई and vector CF write as vector AB, BC and CA। त्यसको लागि हामीले के गर्नुपर्छ त, यसलाई यो भेक्टरको रूपमा लेख्नलाई हामीले के गर्नुपर्छ त, सर्वप्रथम कुनै एउटा ट्रायंगललाई लिएर हिँड्नुपर्छ हामीले। अब कुन ट्रायंगललाई लिने, त्यस्तै अब कुनै ट्रायंगललाई ए डी र बी, मैले यो ट्रायंगल लिएर हिँडेँ, यो ट्रायंगल लिएर इन ट्रायंगल एडीबी मा हामीले यो एडी बराबर के हुन्छ भन्ने बुझ्दै जान्छौँ। अब एडी भनेको ए टु डी डाइरेक्सन भयो। एडी बराबर यसरी एडी आउनलाई एबी र बीडी यसरी जान सकिन्छ। त्यसैले यसमा हामी लेख्न सक्छौँ भेक्टर एबी प्लस भेक्टर चाहिँ बीडी। यसरी यो डाइरेक्सनमा यसरी आउँदै एडी बराबर हामीले यहाँ चाहिँ यहाँबाट यहाँ आउँदाखेरि यहाँबाट बीमा आउँछौँ एबी एन्ड बीडी। यसलाई यसरी लेख्न सक्यो। र यो किन लेख्यो भने है, द ट्रायंगल ल अफ द भेक्टर एडिसन, युजिङ द ट्रायंगल ल अफ भेक्टर एडिसन। तपाईहरुलाई पहिले नै भनेको थिएँ यो लहरू धेरै काम लाग्छ भनेर। यो ट्रायंगल लको हिसाबले यो हुन गयो। यसलाई हामी चाहिँ इक्वेसन 1 समीकरण 1 मान्न सक्छौं। सिमिलरली त्यस्तै चाहिँ हामी भेक्टर एडी लाई अब अर्को पाटोबाट हेर्दाखेरि, अब अर्को पाटो एडी लाई हामी त्यसरी यतातिर जाने यो त्रिभुजमा एसी प्लस सीडी गरेर पनि त आउन सक्छौं हो। त्यसरी यसलाई हामी भेक्टर एसी प्लस भेक्टर सीडी पनि गर्न सक्छौं। यसलाई हामी इक्वेसन 2 मान्ने, यो पनि भेक्टर लो कै कारणले भयो। अब हामीले के गर्ने भने दुईटै इक्वेसनलाई जोड दिने। हेडिङ इक्वेसन 1 एन्ड 2 वी गेट, हामी के पाउँछौं भन्दाखेरि अब इक्वेसन 1 र 2 लाई जोड्यो भने एडी र एडी हाम्रो के भयो त 2AD भयो। 2AD बराबर अब हामीले यो प्लस यो गर्नु पर्यो। लेखौं भेक्टर एबी प्लस भेक्टर बीडी अनि यसमा हामीले जोड्नु पर्छ भेक्टर एसी प्लस भेक्टर सीडी। यति जोड्यो भने यहाँ और दिने। अब यसलाई सोल्भ गर्यो भने हामीले यो फर्मुलालाई प्रुभ गर्छौं। अब भेक्टर एबी यहाँ भेक्टर एबी यो भयो। त्यसपछि भेक्टर बीडी अनि बीडी लाई हामी भेक्टर बीडी लाई हामी डीसी पनि भन्न सक्छौं, किनभने जब यो यसको मिड पोइन्ट हो भने यो र यो के हुन्छ भने बराबर हुन्छ। त्यसैले हामी भेक्टर बीडी लाई भेक्टर बीडी बराबर भेक्टर डीसी पनि लेख्न सक्छौं। तर सीडी लेख्न चाहिँ सक्दैनौं, किनभने बी टु डी हुनु पर्यो। बी बाट डी मा गएको छ, डाइरेक्सन यतातिर छ भने यो पनि डाइरेक्सन यतातिर हुनु पर्यो र यो मान त यसको बराबर नै छ, किनभने यो मध्यबिन्दु हो भने यो दुईटै मान बराबर हुन्छ। यसकारण यति लेख्न सक्छौं बीडी भेक्टर बीडी बराबर भेक्टर डीसी हामी लेख्न सक्छौं। यसमा केही पनि छैन। त्यसैले भेक्टर एबी प्लस भेक्टर बीडी लाई हामीले के लेख्न सक्छौं त डीसी लेख्न सक्छौं। भेक्टर एबी प्लस भेक्टर बीडी लाई हामी के लेख्न सक्छौं भेक्टर डीसी लेख्न सक्छौं। अनि त्यसपछि भेक्टर डीसी लाई जस्ताको त्यसै लेखे पनि भयो। अनि प्लस यहाँ चाहिँ भेक्टर सीडी लाई जस्ताको त्यसै लेखे पनि भयो। एउटा हाम्रो कटेर जान्छ। त्यसै यहाँ फेरि 2 भेक्टर एडी बराबर एड द भेक्टर डीसी र भेक्टर सीडी। अब डीसी भनेको यो डाइरेक्सन यताबाट यता हो, सीडी यता हो। यसो चेन्ज गर्दाखेरि यहाँ चाहिँ भेक्टर एबी प्लस भेक्टर एसी एन्ड यो डीसी लाई हामीले सीडी बनायो अथवा सीडी लाई हामी डीसी बनायो भने यो माइनस भेक्टर डीसी गर्न सक्छौं त, हैन। भेक्टर सीडी बराबर माइनस भेक्टर डीसी हुन्छ। त्यो हिसाबले हामी
यसलाई गर्न सक्यो। ट्रु भेक्टर एडी बराबर भेक्टर एबी प्लस भेक्टर एसी प्लस भेक्टर डिसी एन्ड माइनस भेक्टर डिसी। अब यो प्लस भेक्टर डिसी माइनस भेक्टर डिसी कटेर जाँदा यतातिर भेक्टर एडी बराबर चाहिँ हाम्रो भेक्टर एबी प्लस भेक्टर एसी बाई 2 भनेर यो फर्मुला चाहिँ आयो। अब यसलाई हामीले भेक्टर एबी को स्थिति भेक्टर कुनै दिएको छ वा चाहे कुनै हामीले यसरी पनि सर्टकटमा भन्दाखेरि कुनै एउटा पोइन्ट मान लिनुस् यो ए, यो पोइन्ट पी र यो पोइन्ट बी भए र यहाँबाट यसको स्थिति भेक्टर ओ टु ए भनेको भेक्टर ए, यसलाई हामी भेक्टर बी र यसलाई हामी भेक्टर पी भन्न सक्छौँ भने यसको मिड पोइन्ट ओपी भेक्टर ओपी पी भेक्टर इज इक्वल टु हाम्रो के हुन सक्छ भने भेक्टर यसरी ओए प्लस भेक्टर ओबी बाई भेक्टर के अरे बाई 2 दुईटा हुन्छ 2 अर्थात् भेक्टर पी बराबर भेक्टर ए प्लस भेक्टर बी बाई 2 गरेर हामी यसरी फर्मुला प्रुभ गर्न सक्छौँ। यो थियो हाम्रो मिड पोइन्ट थ्योरम। यो 8वटा जुन हामीले इम्पोर्टेन्ट साध्य पढ्नुपर्ने छ नि त्यसमध्ये यो एकदमै एउटा इम्पोर्टेन्ट साध्य रहेको छ। त्यसैले तपाईहरु एकदम राम्रोसँग यसलाई ध्यान दिएर चाहिँ हेर्नु होला। कहीँ कतै बुझेको छैन भने कमेन्ट गर्नु होला र यो म तपाईहरुलाई खास गरेर एसी दिने विद्यार्थीहरुको लागि एकदमै राम्रो होस् भन्ने उद्देश्यले म भेक्टरको यो सबै साध्यहरू तपाईहरु समक्ष प्रस्तुत गर्ने नै छु यो भिडियो। अब त्यसपछि अब तपाईको 8वटै साध्यहरू कन्टिन्यू। यसलाई पनि हामी एउटा मिड पोइन्ट थ्योरम भनेर एउटा साध्य 8वटा साध्य मध्येमा यो पनि सबभन्दा पहिलो साध्य हाम्रो यो मिड पोइन्ट थ्योरम चाहिँ रहेको छ। अब हामी अर्को थ्योरमतिर जान्छौँ। भिडियो लामो भइहाल्छ त्यसको लागि तपाईहरु स्किप एउटा पनि नगर्नु होला। यसमा स्किप नगरिकन प्रत्येक भिडियोलाई चाहिँ हेर्नु होला। साथीहरु मैले भनेको थिएँ कि भेक्टर ज्योमेट्रीको लागि चाहिँ यो साध्यहरुमा इम्पोर्टेन्ट हामीले मिड पोइन्ट थ्योरी अहिले भर्खरै सकायौं। अब यस पछाडि हामी सेक्सन फर्मुला थ्योरी के छ यो भेक्टरबाट हामी यसलाई इन्टरनली र एक्सटर्नली कसरी यो फर्मुलालाई प्रुभ गर्न सक्छौं भन्ने थ्योरीतिर हामी लाग्छौं। एकैछिन पनि भिडियो स्किप नगरिकन कन्टिन्यू हेर्दिनु होला। यो अब साथीहरु यसलाई अब थ्योरम 1 को रूपमा हामी त्यसलाई पढिसक्यौं। थ्योरम 2 मा हामी यसो एउटा थ्योरम कि डायगोनल्स अफ रेक्टेंगल आर अलवेज इक्वल हुन्छ भन्ने कुरा, जस्तै आयतका विकर्णहरुको लम्बाई बराबर हुन्छन् भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ। अब यसको लागि हामीले के सबभन्दा पहिले चाहिँ यहाँ एउटा एबीसी एउटा आयत लियौं जसमा चाहिँ एसी र बीडी चाहिँ के छन् त यसका विकर्ण छन् र यसमा प्रुभ गर्नुपर्ने छ कि एसी र बीडी चाहिँ के हुन्छन् बराबर हुन्छन्। तर अर्को कुरा यहाँ ध्यान दिनुपर्ने के छ भने एसी भनेपछि एसी भेक्टर बराबर बीडी भेक्टर प्रुभ गर्नुपर्ने छैन। एसी र बीडी को लम्बाई बराबर हुन्छ भन्ने कुरा मात्र प्रुभ गर्नुपर्ने छ। तर यसलाई हामीले कसरी प्रुभ गर्ने भन्दाखेरि हामी गरिसक्यौं, त्यो भिडियो प्ले गर्न छुटेको थियो त्यसले म एकचोटी पुनः दोहोर्याउन चाहन्छु। यो त्रिभुज यसमा हेर्नु होला। यो त्रिभुज एबीसी मा अब एबीसी मा भेक्टर लॉ को चाहिँ प्रयोग गर्यो भने भेक्टर एसी बराबर के हुन्छ त भेक्टर एसी बराबर यहाँबाट भेक्टर एसी बराबर हाम्रो भेक्टर एबी प्लस भेक्टर बीसी हुन्छ। त्यही लेख्यौं भेक्टर एसी बराबर भेक्टर एबी प्लस भेक्टर बीसी चाहिँ हुन्छ। अनि अब यो दुईटैलाई स्क्वायर गर्दाखेरि अब दुईटै साइडमा हामीले के गर्यो त स्क्वायरिङ गरिहाल्यो। भेक्टर एसी स्क्वायर बराबर भेक्टर एबी प्लस भेक्टर बीसी को होल स्क्वायर भयो। यो एसी स्क्वायर भयो। अब स्क्वायरमा हामीले चाहिँ के भन्छ यो भेक्टरको संकेत दिनु पर्दैन किनभने भेक्टर एसी को स्क्वायर गर्दा भेक्टर एसी डट प्रोडक्ट भेक्टर एसी भइहाल्छ। यसमा दुईटा भेक्टरको त्यो गर्दाखेरि आई स्क्वायर बराबर 1 हुने भएकाले यहाँ चाहिँ भेक्टरको यो भ्यालु पनि के संकेत हटेर जान्छ किनभने यहाँ स्केलर मात्रै बाँकी रहन्छ। त्यसकारण अब यहाँ चाहिँ भेक्टर एबी प्लस भेक्टर बीसी को होल स्क्वायर गर्दा ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर को फर्ममा यो चाहिँ ए स्क्वायर प्लस 2 भेक्टर एबी इन्टु भेक्टर बीसी प्लस भेक्टर बीसी को स्क्वायर। अब यहाँ एसी स्क्वायर हुँदा
जसरी एसी भेक्टरको होल स्क्वायर हुँदा एसी स्क्वायर भयो त्यस्तै एबी भेक्टरको होल स्क्वायर हुँदा अब एबी स्क्वायर भयो र भेक्टर एबी र बीसीको चाहिँ यो डट प्रोडक्ट चाहिँ यहाँ 0 भयो। किन 0 भयो भन्दाखेरि त भेक्टर एबी यहाँ हेर्नु त एबी र ए टु बी एन्ड बी टु सी यो बिचको चाहिँ 90 डिग्री छ र लम्ब हुने अवस्थामा तपाईँले मैले अघि नै याद गराउन चाहन्छु। फर्स्टमा चाहिँ तपाईँहरू भिडियोलाई ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ। भनेको थिएँ कि यो लम्ब हुने अवस्थामा चाहिँ दुईटाको डट प्रोडक्ट चाहिँ जहिले पनि के हुन्छ 0 हुन्छ। त्यसकारण यो चाहिँ के भयो त 0 भयो। अनि त्यस्तै यसरी साथीहरू यहाँ एसी स्क्वायर र यो 0सँग गुणा हुँदा 0 भयो अनि एबी स्क्वायर प्लस बीसी स्क्वायर यो हाम्रो समीकरण एउटा समीकरण बन्यो। त्यस्तै अब हामी हेर्छौँ नाउ अर्को बीसीडीमा लिने। अब यो बीसी र डी बीसीडी ट्रायङ्गलमा लिँदाखेरि यो ट्रायङ्गलमा अब हामीले काम गऱ्यो भने यसमा पनि यो 90 डिग्री छ। त्यसैले बीसी र सीडीको डट प्रोडक्ट कति हुन्छ त 0 भइहाल्छ। यहाँ हामी त्यही गर्छौँ। अब बीडी अब एउटा डायगोनल हाम्रो के छ एसी को काम भयो। अब बीडी को काम गर्छौँ। बीडी त बीडी बराबर के हुन्छ भन्दाखेरि बी टु सी भेक्टर बीसी प्लस भेक्टर सीडी। अब यसलाई हामी फेरि दुईटै साइडमा के गरिदियो त स्क्वायर गरिदियो, स्क्वायरिङ अन बोथ साइड। यसमा के भयो हाम्रो बीडी स्क्वायर त्यस्तै यहाँ ए प्लस बी होल स्क्वायर ए स्क्वायर प्लस 2a प्लस बी स्क्वायर र यसको डट प्रोडक्ट सेम यहाँ भए जस्तै यसको डट प्रोडक्ट पनि कति भयो त 0 र हाम्रो बच्यो यहाँ बीसी स्क्वायर प्लस सीडी स्क्वायर। बीडी स्क्वायर बराबर बीसी स्क्वायर प्लस सीडी स्क्वायर। र अर्को हामीले यहाँ के बुझ्नुपर्छ भने बीसी बराबर हाम्रो भेक्टर बीसी बराबर भेक्टर एडी हुन्छ। हुन त लम्बाइ बीसी बराबर डिए पनि भन्न सक्छौँ तर भेक्टरमा चाहिँ बीसी बराबर भेक्टर डिए भन्न सकिँदैन। त्यस कारणले हामी बुझ्नुपर्छ भेक्टर बीसी बराबर जहिले पनि भेक्टर एडी हुन्छ। डाइरेक्सन यतातिर पनि यो डाइरेक्सन बी टु सी भन्दाखेरि यतातिर यो डाइरेक्सन भन्नुपर्छ। त्यसैले भेक्टर बीसी बराबर भेक्टर एडी हुन्छ र सीडी बराबर भेक्टर बीए हुन्छ है। त्यसकारण यसमा हामीले सीडी बराबर बीए अथवा एबी पनि भन्न सक्छौँ किनभने यहाँ हामी भेक्टर दिएछन् त्यसकारण बीए अथवा एबी जे पनि भन्न सक्छौँ। त्यसैले बीडी स्क्वायर बराबर हाम्रो यहाँ बीसी स्क्वायर प्लस सीडी स्क्वायर बीसी स्क्वायरको बीसी स्क्वायर र सीडीलाई हामीले के भन्न सक्यौँ सीडीलाई हामी बीए अथवा एबी जे पनि भन्न सक्छौँ। त्यसैले सीडीको ठाउँमा हामीले के लेख्यौँ एबी स्क्वायर लेख्यौँ। अब यसलाई हामी इक्वेसन 2 मान्यौँ र इक्वेसन 1 र 2 लाई अब कम्पेयर गर्दाखेरि यहाँ एबी स्क्वायर र बीसी स्क्वायर यहाँ पनि एबी स्क्वायर र बीसी स्क्वायर हामी देखिरहेछौँ। एक ठाउँमा राखेर यसरी म यहाँ कम्पेयर गरिसकेको थिएँ। यहाँ हामीले कम्पेयर गरेर राखेको छौँ। अब यो दुईटैलाई कम्पेयर गऱ्यो भने हामी के हेर्छौँ त एसी र बीडी दुईटैको स्क्वायर चाहिँ यहाँ बराबर छ। किनभने यो साइडमा हामी यहाँ हेर्छौँ बराबर छ, यहाँ चाहिँ हामी हेर्छौँ बराबर छ। त्यसैले बराबरको दुईटैतिर चाहिँ यहाँ एसी स्क्वायर छ र यहाँ बीडी स्क्वायर छ। त्यसैले यो र यो बराबर भएपछि यो र यो पनि के हुन्छ त बराबर नै हुन्छ। जस कारणले यहाँ हामीले नतिजा के पायौँ त एसी स्क्वायर बराबर बीडी स्क्वायर। अब एसी स्क्वायर र बीडी स्क्वायर बराबर छ भने दुईटै साइडमा स्क्वायर स्क्वायर कटेर जान्छ भने हाम्रो के भन्छ एसी बराबर के हुन्छ बीडी हुन्छ, जो चाहिँ प्रुभ भयो। अब लास्टमा हामी कन्क्लुजन लेख्छौँ। कन्क्लुजनमा लेख्छौँ कि डायगोनल्स अफ अ रेक्ट्याङ्गल आर इक्वल भनेर हामीले यही प्रुभ पनि गर्नुपर्ने थियो र प्रुभ भयो। यो मेरो लाइटले आज साथ दिइरहेछ साथीहरू। म अलिकति यो प्रब्लमलाई सोल्भ गरेर पछि हामी यो अर्को थ्योरमको बारेमा हामी कुरा गर्छौँ। यसलाई अब हामीले थ्योरम 3 को रूपमा लिन सक्छौँ। भनिएको छ द मिड पोइन्ट अफ अ हाइपोटेनियस। अब हामीले एउटा मिड पोइन्ट थ्योरम पहिले नै गरिसकेका छौँ र त्यही थ्योरमको चाहिँ यो के भन्छ विलोम बुझौँ वा उपसाध्य भन्न सक्छौँ हामी, त्यस्तै जुडेर बनेको छ र धेरै इम्पोर्टेन्ट छ। यस पछाडि हामीले पढ्नुपर्ने अझै तपाईँको 3टा यो 2टा पढिसक्यौँ। 5वटा साथी हामीले यस पढ्नुपर्ने छ। सबभन्दा पहिले म तपाईँहरूलाई यो के भन्छ सेन्ट्रोइडवाला लास्टमा चाहिँ पढाउँछु। यो तपाईँको मिड पोइन्ट पढिसक्यो। त्यस पछाडि अब हामीले चाहिँ मिड पोइन्टसँग सम्बन्धित यो पनि अब थ्योरम 3 पनि पढ्छौँ र यो रेक्ट्याङ्गलवाला बडा इम्पोर्टेन्ट साथी पढिसक्यो। अब साथी हामी 3तिर जान्छौँ। साथी 3मा चाहिँ हामीले हेरिरहेछौँ भनेको चाहिँ द मिड पोइन्ट अफ अ हाइपोटेनियस इज अ राइट एङ्गल ट्रायङ्गल इज इक्विडिस्टेन्स फ्रम इट्स भर्टिसेस। भन्नुको मतलब कि एउटा राइट
एङ्गल ट्रेङ्गल छ समकोण त्रिभुजमा, एउटा समकोण त्रिभुजमा एउटा कर्ण हुन्छ सबभन्दा ठुलो भुजा हाइपोटेनियस। त हाइपोटेनियसको जुन मिडियन हुन्छ नि बिचको मिड पोइन्ट, त्यो मिड पोइन्ट ले चाहिँ मिड पोइन्टबाट यहाँ शीर्ष कोणसँग जोडिएको जति पनि यो त्रिभुजको शीर्ष कोण भर्टिसेससँग जोडेको यहाँबाट जोडेको रेखाहरू छ, यहाँबाट जोडेको रेखाहरू छ, यो रेखा त्यस्तै यहाँदेखि यो रेखा र यो रेखा बराबर। यसमा त यो र यो बराबर छ भन्ने कुरा पहिले नै दिइसकेको छ र यो पनि बराबर हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। अब यसमा दिएको के छ त यो त्रिभुज एबिसीमा, यो त्रिभुज एबिसी समकोण त्रिभुज हो, एबिसी यहाँ 90 डिग्री छ त्यसैले समकोण त्रिभुज हो। यसमा चाहिँ यो एसी चाहिँ के हो त हाइपोटेनियस हो र यम एसीको चाहिँ मध्यबिन्दु हो, त्यसैले यसमा एएम र एमसी चाहिँ सिएम चाहिँ के हुन्छ त बराबर हुन्छ। तर यसरी लेख्दा एएम बराबर सिएम लेख्न सकिन्छ, तर भेक्टरको रूपमा लेख्दाखेरि एएम बराबर यसरी एएम भेक्टर बराबर यसरी सिएम भेक्टर लेख्न सकिँदैन। बरु के लेख्न सकिन्छ, एएम भेक्टर बराबर एमसी भेक्टर लेख्न चाहिँ सकिन्छ। यो सकिन्छ, यो सकिँदैन, किनभने ए टु एम भन्दाखेरि यतातिर डाइरेक्सन हुनु पऱ्यो नि यो पनि यतातिरको डाइरेक्सन हुनु पऱ्यो। भेक्टर हुनको लागि डाइरेक्सन सेम डाइरेक्सन हुनु पऱ्यो। अब यसमा हामीले प्रुफ के गर्नुपर्ने छ कि एएम बराबर एमसी पनि भयो, एएम र सिएम पनि बराबर भयो, त्यस्तै बिएम पनि के भयो त बराबर भयो। हामीले यो प्रुफ गर्नुपर्ने छ। अब एएम र सिएम बराबर छँदैछ, हामीले एएमसँग बिएम र अथवा चाहिँ सिएमसँग बिएमलाई बराबर गरेर देखाउनु छ। त्यसैले अब हामी प्रुफ गर्छौँ इन ट्रायंगल एएमबी। अब एएमबी यो ट्रायंगलमा हामी आएर काम गर्छौँ। यो ट्रायंगलमा ट्रायंगल ललाई प्रयोग गरेर हामी यसकै मान निकाल्छौँ वा चाहे कुनै एबीकै मान निकाल्छौँ। एबी बराबर हाम्रो के हुन्छ त एएम प्लस एमबी हुन्छ। एबी बराबर के हुन्छ भेक्टर एबी। अब ए टु बी यता गरिरहेको छु एबी, एबी यसरी गयो भने एएम यसरी र एमबी भने यसरी जानुपर्छ। त्यसैले हामी भेक्टर एबी बराबर एएम प्लस भेक्टर एमबी भनेर यसरी लेखेका छौँ। यसलाई हामी समीकरण 1 मानिहाल्यौँ। त्यसपछि दोस्रो ट्रायंगल बिएमसी, एउटा चाहिँ बिएमसी ट्रायंगल हेर्दै हुनुहुन्छ। बिएमसी ट्रायंगलमा तपाईँको बीसी बराबर के हुन्छ भन्दाखेरि हामी निकालिरहेको छौँ यहाँ बीसी बराबर हामीले बी टु सीमा यसरी गरिरहेको छौँ बी टु सी, देन बिएम प्लस एमसी भनेर हामी लेख्न सक्छौँ यसरी बी टु सी। त अब बी टु सीमा गएपछि यसरी बीबाट सीमा यसरी जान सक्यौँ, बीबाट एममा आउन सक्छौँ, फेरि बीबाट एम, एमबाट सी भनेर यसरी हामी यो ट्रायंगलमा काम गऱ्यो भने बी टु एम, एम टु सी। त्यसैले यहाँ बिएम भेक्टर प्लस एमसी भेक्टर लेखेर समीकरण 2 हामी बनाइदियौँ। अब यो हामी यसको डट प्रोडक्ट निकाल्छौँ, भेक्टर एबी र भेक्टर बीसीको डट प्रोडक्ट निकाल्छौँ। र डट प्रोडक्ट निकाल्दाखेरि भेक्टर एबी डट भेक्टर बीसी लेख्यौँ र यो र यसलाई हामी के गर्छौँ त इन्टु गर्छौँ। अब यसको डट प्रोडक्ट कति हुन्छ त तपाईँको भेक्टर एबी र बीसी, भेक्टर एबी र बीसीको डट प्रोडक्ट। अब भेक्टर एबी र बीसी बिचको चाहिँ एङ्गल कति डिग्री छ 90 डिग्री छ भन्नाले एबी भेक्टर र बीसी भेक्टर चाहिँ एकअर्कासँग परपेन्डिकुलर छ। त्यसैले यसको डट प्रोडक्ट कति हुन्छ त 0 हुन्छ। त्यसैले यहाँ हामीले के लेखिदियौँ 0। अब यतातिर आउँ, भेक्टर एएम प्लस भेक्टर एमबी, एएम प्लस एमबीलाई हामी डट प्रोडक्ट बिएम प्लस एमसीसँग गरिरहेका छौँ। अब भेक्टर एएम प्लस एमबी, भेक्टर एएमलाई हामी एमसी पनि लेख्न सक्छौँ, किनभने यहाँ हेर्नु त एएम यो दूरी र यो दूरी बराबर छ, एएम बराबर एमसी त छ, अनि भेक्टरमा एएम बराबर एमसी त यो पनि बराबर हुन सक्छ। त्यस कारणले हामी यहाँ के लेख्यौँ त एएम को ठाउँमा हामी के लेख्यौँ भेक्टर एमसी लेख्यौँ र यहाँ के बच्यो एमबी बच्यो। अब त्यस्तै यतातिर हामी बिएमलाई पहिला के लेख्यौँ अब सेन्ट्राइडलाई के गर्नुपर्छ भने हामीले त्यस सोच्नुपर्छ कि पहिला हामी कुनै चिज जस्तै ओ हुन्छ नि कुनैमा एबिसी यसरी, त हामी ओए ओबी ओसी एउटा सेन्टर मानेर त्यसलाई अगाडि लेख्ने प्रयास गर्नुपर्छ के। त्यस्तै हामीले यहाँ चाहिँ यमलाई लिएर गरिरहेका छौँ, त्यस सबैमा यमलाई अगाडि राख्दै गयो भने हाम्रो काम बन्छ र हामीलाई जे प्रुभ गर्न भनेको छ त्यो मजाले प्रुभ हुन्छ। त अनि भेक्टर एमसी प्लस भेक्टर एमबी अब यसमा हामी हेर्छौँ एमसी प्लस एमबी
इन्टु यहाँ चाहिँ यसलाई अगाडि लेखौँ एमसी माइनस भेक्टर एमबी भन्नाले हामी ए प्लस बी इन्टु ए माइनस बी भनेर यसलाई भेक्टर एमसीको स्क्वायर माइनस भेक्टर एमबीको चाहिँ स्क्वायर लेख्न सक्छौँ बराबर 0 लेख्छौँ। त्यस्तै यहाँ एमसीको स्क्वायर भएपछि अब एमसी स्क्वायर बराबर यसलाई यता पठायो भने माइनसको प्लस भएर यो भइहाल्छ एमबी स्क्वायर। अब दुईटैतिर स्क्वायर स्क्वायर कटेर हाम्रो एमसी बराबर के प्रुभ भयो त एमबी। अब जब यहाँ हेर्नुहोस् एमसी अथवा सिएम त्यही कुरा भयो, सिएम बराबर एमबी बिएम, यसलाई हामीले यसरी सिएम बराबर बिएम पनि लेख्न सक्छौँ, जो हामीलाई प्रुभ गर्नुपर्ने थियो। यसलाई हामी लेख्छौँ हेन्स प्रुभ, अर्थात् कुनै पनि लास्टमा हामीले लेख्न सक्छौँ कन्क्लुजन लेख्न नबिर्सनु होला। कन्क्लुजनमा चाहिँ लेख्न सक्छौँ कि राइट एंगल ट्रायंगल in the right angle triangle the hypotenuse, the midpoint of the hypotenuse is in right angled triangle, the midpoint of hypotenuse is यसलाई हामी के त इक्विडिस्टेन्स भनेर भन्न सक्छौँ। इट इज इक्विडिस्टेन्स फ्रम इट्स भर्टिसेज भनेर लास्टमा कन्क्लुजन दिएर प्रुभ गर्न सक्छौँ। यो लगभग 3वटा हाम्रो एकदमै महत्त्वपूर्ण थ्योरीहरू थियो। तपाईहरु यो थ्योरीहरूलाई एकदमै सम्झदै 3-3वटा थ्योरी सम्झदै यो लगभग 8वटा छ। हामी फेरि अर्को भिडियोमा अबको थ्योरीहरू ठुलो छ, त्यसैले एउटा भिडियो एउटा थ्योरी गर्दै राख्ने नै छु। अहिलेसम्मको लागि यति नै। हस्त, धन्यवाद।